नेपालीको दरबार होटल हो र अहिले देखुवा नेपाली धेरै भइसकेको छ सम्पर्कमा नभएको र अझ केही व्यक्तिहरूले चाहिँ देखुवा नेपाली छिटै आउने भनेर पनि आकलन गरिरहेका चाहिँ यस्ता खालका चर्चाहरू गरिराख्ने यहाँ यही बिचमा चाहिँ आज देखुवा नेपालीको अकस्मात रूपमा एउटा वक्तव्य बाहिर आएको छ र त्यो वक्तव्य अनुसार चाहिँ आफूलाई एकदमै बस्न कठिन भइसकेपछि केही व्यक्तिहरूले चाहिँ आफ्नो 5 लाख रुपियाँ मात्र बचत गरेर 1 करोडभन्दा बढीका घरहरूले भन्दै हतियार देखाएर आफ्नो ज्यान मार्ने धम्की दिएको आरोप पनि लगाएका छन्। त्यो आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा नवजित कुमार नेपालीको तर्फबाट नमस्कार। साथै 2080 सालको विजय दशमी दीपावली छठ पर्वको शुभकामना व्यक्त गर्न चाहन्छु। उपरोक्त विषयमा इमेज बचत तथा ऋण सहकारी संस्थाको विषयमा केही सम्बोधन गर्न चाहन्छु। सम्पूर्ण बचतकर्ता साथीहरूलाई मैले सहकारीको समस्या परेपछि सबै सेयर सदस्य तथा बचतकर्ता साथीहरूको विशेष भेला राखी बचतकर्ताको बचत फिर्ता समाधान गर्न 6 महिनाको समय अवधि राखिएको थियो। तर केही साथीहरू मेरो घरमा हतियारसहित आई म लगायत मेरो श्रीमती अनि मेरो सानो छोरीको ज्यान मार्ने धम्की समेत दिने र 6 लाख बचत भएको व्यक्तिहरूले 5 करोडको घर जग्गा मेरो नाममा पास गरिदिने भनेर जवाब दिएको कारण मैले म केही समयको लागि घर बाहिर बस्न बाध्य छ। मैले सबै बचतकर्तालाई अनुरोध गर्दछु कि इमेज बचत सहकारीको समस्या मात्र नभई यो समस्या नेपालकै सबै सहकारीको समस्या हो, किनकि मैले संस्थापक अध्यक्षको हौसियतले वक्तव्य पनि निकालेको सबैलाई जानकारी छ। बचतकर्ता साथीहरूलाई रकम फिर्ता गर्न ढिलाइ भएकोमा सबै बचतकर्ता शुभचिन्तकहरूमा संस्थाको तर्फबाट क्षमा माग्दछु। म त्यहाँ नभएको कारणले धेरै टिका टिप्पणी आएका छन्, मैले बुझेको छु। हामीहरू इमेज सहकारीको समस्या व्यावहारिक तरिकाले समाधान गर्नतिर जानुपर्छ र जान खोजेका पनि छौँ। कतिपय सहकारी 16 अरबका पनि समस्या परेका छन्, मैले भन्नुभन्दा सबैलाई थाहा भएको कुरा हो। हामी र घर जग्गा सम्पत्ति नभएको मान्छे होइनौँ, हामीहरूले चल अचल सम्पत्ति नुनदेखि सुनसम्म त्यहाँ नै राखी छोडेका छौँ, हामी केही पनि लिएर हिँडेको छैनौँ। यस विषयमा सबै शुभचिन्तकलाई जानकारी गराउँदछौँ। सहकारी राम्रो बनाउने र बिगार्ने कर्मचारीको पनि हात हुन्छ। म विगत 7 वर्षदेखि ढोरपाटन नगरपालिकाको नगर प्रमुख पद जिम्मेवार भएर बुर्तिवाङ बस्ने भएकोले सहकारीकोमा समस्या समय दिन नसकेको कारण र मैले बचतकर्ता साथीहरू एकैपटक बचत फिर्ता माग्न आउँदा सहकारीमा समस्या भएको हो, यसबारे सबैलाई जानकारी छ। एकैचोटि बचत फिर्ता लिन जाने हो भने बैङ्कहरूमा पनि समस्या हुन्छ, यो पनि सबैले बुझेकै हो। मलाई असफल पार्नको निम्ति अलिकति राजनीतिक कुरा पनि जोडिएको छ, यस विषयमा म अहिले बोल्न चाहन्न। इमेज सहकारीको समस्या समाधान गर्नको लागि सङ्घर्ष समितिमा रहनु भएका साथीहरूलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरू पनि सहकारीको समस्या समाधानको लागि धेरै दुःख पाउनु भएको छ, मैले राम्ररी बुझेको छु। समितिका साथीहरूलाई के जानकारी गराइन्छ कि कतिपय डिपोजिटकर्ता साथीहरूले खातामा 10,000 हुने साथीहरूले 10 लाखको निवेदन पनि गरेका छन्। कतिपयले 50 लाख फिक्समा भएकाले 90% कर्जा फिर्ता लगेका छन्, तर 50 लाखकै दाबी निवेदन गरेका छन्। यसै कारणले इमेजमा 2 अर्बको डिपोजिटको हल्ला भएको छ, यो सत्य छैन। त्यसमा समितिका साथीहरूलाई बुझ्न जरुरी छ,
कतिपय इमेजबाट ऋण लगेका साथीहरू ऋण लगेको छैनौ भनी अटेर गरेको अवस्था पनि छ। संस्थाका कतिपय कर्मचारीले मनोबोली तरिकाले कर्जा लगानी गरी हामीमाथि दोष लगाइएको अवस्था पनि छ। म के भन्न चाहन्छु भने संस्थाका शेयर सदस्य बचतकर्ता साथीहरूलाई मैले सहकारीको समस्याको समाधान तथा हिसाब मिलानको लागि मेरो सम्पत्ति बेचेर भए पनि छ महिनाको समयमा हिसाब मिलान गर्ने समय मागेको थिएँ। यो विषयमा सबैलाई अवगत छ, तर छ महिनामा हिसाब मिलान हुन सकेन। किनकि हिसाब मिलान हुन नसकेको भन्ने विषयमा जानकारी गराउन चाहन्छु कि केही साथीहरू छ महिनासम्म बचत फिर्ता लिन पर्खन सक्नु भएन र घरमा आई डर धम्की समेत गर्नुभयो, त्यसकारण घरमा बस्ने वातावरण भएन। अर्को कुरा, केही साथीहरूको अगुवाईमा मुद्दा दर्ता गर्ने काम पनि भयो, त्यसकारण म बाहिर निस्केर काम गर्ने अवस्था भएन। त्यसैले छ महिनाभित्र हाम्रो सम्पत्ति घर जग्गाहरू बिक्री वितरण गर्ने वातावरण नभएको सबैलाई जानकारी गराउन चाहन्छु र मेरो श्रीमतीको नाममा भएको बुर्तिबाङ बागलुङ पोखरा र काठमाडौँमा रहेका 45 किट्टा जग्गामध्ये बुर्तिबाङमा 7 घर, बागलुङमा 2 घर, पोखरामा 3 घर, काठमाडौँमा 6 घर गरी जम्मा 18 घर छन् र 45 किट्टा नम्बरमा जग्गा भएको सम्पत्ति मध्ये घरहरूको फोटाहरू समेत सार्वजनिक गरेको छु। तर यी सम्पत्तिहरू इमेजको पैसाले जोडिएको हो भन्ने नसोच्नुहोला। हामी आफैले कमाएको सम्पत्ति हो, तर यो सम्पत्ति करिब 3 अर्ब भन्दा बढीको सम्पत्ति हो भन्ने कुरा सबैलाई जानकारी गराउन चाहन्छु। तर सहकारीको समस्या, बचतकर्ताहरूको समस्या समाधानको लागि सम्पूर्ण बचतकर्ताहरूको नाममा मेरो र मेरो श्रीमतीको नाममा भएको घर जग्गा विभिन्न मालपट कार्यालयमा गई हस्तान्तरण गर्न चाहन्छु। हस्तान्तरण गर्नको लागि वातावरण मिलाइदिन कानुनी निकाय, राजनीतिक दल, नागरिक समाज, पत्रकार र विभिन्न सरकारवाला जीवहरूलाई अनुरोध गर्दछु। अन्तमा ढोरपाटन नगरपालिकाका दाजुभाइ तथा दिदीबहिनी बुवा आमाहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको अमूल्य भोटको कदर गर्दै म तपाईँहरूको सेवाको लागि छिटै तपाईँहरूको बिचमा आउनेछु। धन्यवाद। छिटै आउने र आफ्नो सम्पत्ति धेरै भएको, घरहरू धेरै भएको र त्यो 3 अर्बभन्दा बढीको आफ्नो रकमबाट हाम्रा जो इमेजबाट पीडित बनेका छन् उनीहरूको रकम र बचत फिर्ता गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यो सहज रूपको एउटा खालको सन्देश पनि आम यो पीडितहरूलाई चाहिँ छोटो खालको एउटा राहत मिले जस्तो बनेको छ र प्रदेशपूर्ण नेपालीको यो भवनसँगै देशभरमा रहेका ती सम्पत्तिहरू चाहिँ अहिले भत्ताभिङ्ग अवस्थामा छन् र यो घर चाहिँ अझै भूतको बङ्गाला जस्तो बनेको छ, धेरै लगानी लागेको यो घर र यो छिट्टै सञ्चालन गर्ने वा कुनै छिट्टै आउने भन्ने विषयमा पनि अब केही खालको आश पलाएको छ र यो सकारात्मक खालको पनि उनले पहल गरिरहेका छन्। हिजोको दिनमा गरेको गल्तीलाई फेरि नदोहोऱ्याउँदै अब सहज रूपमा चाहिँ आउने र आम पीडितहरूसँग, संघर्ष समितिसँग र यहाँको प्रशासन सबैसँग बसेर यो समस्या समाधान गर्दाखेरि राम्रो पनि हुने कुरा हामीलाई लागिरहेको छ। यो बिचमा चाहिँ संघर्ष समितिले यो वक्तव्य आइसकेपछि के भन्नुहुन्छ त्यस तपाईँसँग यहाँ रहँदाखेरि पनि बेला बेलामा हामीले समस्या समाधानको लागि सुझाव दिएकै दिँदादिँदै तपाईँ यति समय बेपत्ता हुनुभयो। बेपत्ता भइसकेपछि तपाईँको नियत खराब हो कि भनेर हामीले सङ्घर्षको मैदानमा उत्रियौँ, विभिन्न गतिविधिहरू गऱ्यौँ। यति गर्दै गर्दाखेरि पनि सङ्घर्ष समिति तपाईँको भलाइमा पनि छ र बचतकर्ताहरूको भलाइमा पनि छ र बचतकर्ता र सङ्घर्ष तपाईँ दुवैको भलाइलाई मध्यबिन्दु मानेर हामी जुनसुकै वार्ता गर्न तयार छौँ। तपाईँ कुनै न कुनै माध्यमबाट सङ्घर्ष समितिको सम्पर्कमा आउनु तपाईँको तर्फ अगाडि बढ्नेछौँ भन्दै मैले यो कुरा चाहिँ टुकाउन चाहन्छु। इमेज पीडित र इमेज सङ्घर्ष
समिति को कुरा तपाईले सुनिहाल्नु भयो र यो वातावरण र या उनी फर्किसकेपछि पुनः यसलाई एउटा व्यवस्थित रूपमा चाहिँ नागरिकहरुको जुन सम्पत्ति डुबेको भनेको छ सत्य तथ्य रूपमा चाहिँ छानबिन गरेर आम मान्छेको डुबेको रकम मिलाउने वा उनको यो बताबिङ भएका सम्पत्तिहरुको पनि एकीकृत रूपमा यसलाई व्यवस्थित गर्नुपर्ने र आगामी दिनमा यस्ता खालका समस्याहरुबाट समाधान खोज्नका लागि पनि सबैजना सचेत हुनुपर्ने भन्दै यो विशेष कार्यक्रमबाट म सज्जन कुमार सिंह इलाका खबर टिमिता भन्छु नमस्कार इलाका खबर निरन्तर खोज र खबरदारी।